हेलो साथी हो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। राजा भने नेपाली साहित्य प्रतिभा परिचयबाट श्री इन्द्र बहादुर ज्यूको छोटो जानकारी हामी लिनेछौँ। दार्जिलिङको बालासन चियाबारीमा सन् 1929 जन्मेका इन्द्र बहादुर राईले कलकत्ता विश्वविद्यालयबाट अङ्ग्रेजी भाषा साहित्यमा एमए गरेका हुन्। धेरै वर्षसम्म स्कुल र कलेजहरूमा शिक्षकको काम गरेका राई भारतीय साहित्य अकादमी लगायत विभिन्न सामाजिक, साहित्यिक र राजनैतिक संस्थानहरूमा समेत काम गरेका छन्। उनले नेपाली भाषालाई भारतीय संविधानको 8 अनुसूचीमा गाविनु पर्छ भनेर भाषा मान्यता आन्दोलनमा अग्रिम भूमिका निर्वाह गरेका थिए। विद्यार्थी जीवनदेखि नै नेपाली साहित्यमा उनले कलम चलाएका थिए। सन् 1945 दार्जिलिङमा आयोजित रामकृष्ण कथा प्रतियोगितामा प्रथम पुरस्कार पाएका हुन्। सन् 1960 विपना कतिपय कथा संग्रह प्रकाशित भयो। सन् 1970 यसको दोस्रो संस्करण प्रकाशित भयो भने कथा स्थान 1972 आयमेली कथा लेखनको प्रतिनिधि कृति प्रकाशित भयो। मानिसका दैनन्दिन जीवनमा प्रयोग हुने सामान्य कथनलाई कथा शिल्पकारितामा चम्काउन खप्पिस राईले भएकै शब्दलाई प्रष्ट पारेका छन्। आफ्ना कथामा पात्र र घटनालाई उनी वास्तविकतामा उतार्न चाहन्छन्। कठपुतलीको मन प्रकाशित भएपछि अहिलेसम्म लेखनलाई लीला लेखनको संज्ञा दिएका छन्। आयामिक लेखनको विकास नै उनको लीलावादको रूपमा चिनिन्छ। इन्द्रबहादुर राईको आज रमिता छ भन्ने उपन्यास प्रकाशमा आयो। छोटो र उपयुक्त कुरो झ्वाम्म भन्नु इन्द्रबहादुर राईको प्रभावकारी शैली हो। दार्जिलिङमा अन्यलमा परेका नेपालीहरूको जीवनलाई आज रमिता छमा राम्ररी देखाएको छ। राजनीतिक र आर्थिक दुवै रूपले उद्देश्यहीन भएको नेपाली अस्तित्व रमिता हेर्नमा रमित छ भन्ने कुरो यसमा देखाइएको छ। समालोचना नेपाली उपन्यासका बहादुरहरूमा सन् 1976 साहित्य एकादमी पुरस्कार पाउने नेपाली साहित्यका प्रथम व्यक्ति थिए। उनका कृतिहरू एक आज रमिता छ, दुई नेपाली उपन्यासका आदरहरू, तीन विपना कति प्राय, चार कथास्थ, पाँच टिपेका टिप्पणी, छ सन्दर्भमा ईश्वर वल्ल भएका कविता, सात साहित्यको अपहरण मार्क्सवादी प्रतिबद्धता, आठ दार्जिलिङमा नेपाली नाटकको अर्ध शताब्दी, नौ पहिलो दिन, दस लेखकहरू र झ्याल, एघार अर्थहरूको पछिल्तिर आदि छन् भने उनका यी सम्पूर्ण कृतिहरूलाई सङ्कलन गरेर सिक्किमको निर्माण प्रकाशनले इन्द्र सम्पूर्ण भनी कुल 5 भागमा प्रकाशित गरेका छन्। उनले देश विदेशका साहित्यमा 1 दर्जन भन्दा ज्यादा पुरस्कार र सम्मान प्राप्त गरेका छन्। इन्द्रबहादुर राईका वर्तमान लेखनलाई लीला लेखनको संज्ञा दिएको छ। यसको विशिष्ट नमुनाका निम्ति कठपुतलीको मन अर्थहरूको पछिल्तिर पेश गर्न सकिन्छ। आयमली लेखनलाई नै विकसित गराउँदै लीलावादमा पुर्याइएको मान्छन् समालोचकहरू। यसै सन्दर्भमा राजनारायण प्रधानज्यू भन्नुहुन्छ, उनी ती भाग्यशाली लेखकहरूमा छन् जसको प्रत्येक पंक्ति आदर साथ पढिन्छ। शिवकुमार मैनाली रूपनारायण सिंहका कथा परम्परालाई नै विकसित गराएर ल्याउने इन्द्रबहादुर राईले नेपाली कथा साहित्यमा बेग्लै अध्ययन निर्माण गरेका छन्। व्यक्तिमा भन्दा अधिक समाजमा केन्द्रित रहेका उनका कथाको जगत वस्तुमूलक पाइन्छ। हस्त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।